this is a byproduct त के भनौँ the price that we have to pay for economic growth. I don't think नेपालको त्यो राम्रो पार्ट भनेको it's not केही पनि छैन त्यसले गर्दा we've been able to do so many things हैन. Best kind of output comes when you achieve something that we're doing as a time pass के. Local community has to be leaded by local people okay? Awesome. The best way to have a good idea is to have a lot of ideas. अब जस्तो अगेन लेट्स शिफ्ट गियर्स हैन जस्तो यो कम्युनिटीको कन्सेप्ट छ नि सो द ग्रुप बिइङ ग्रेटर देन एन इन्डिभिजुअल त्यो हाम्रो कल्चरमा पहिले थियो एउटा टिपिकल नेवारी हाउस हेऱ्यो भने बिचमा बहाल हुन्थ्यो अनि सो बाई सेयरिङ द्याट कोर्टयार्ड इट मेक्स सो मच फाइनेन्सियल सेन्स एज वेल टु मी किनकि सिक्योरिटी भयो एउटै बच्चाहरू खेलिरहेछ भनेपछि एकजनाले मात्र होइन देयर सो मेनी आइज अन दोज किड्स होइन त्यसपछि अहिले मानौ एउटा टिपिकल काठमाडौँमा घर बनाउने भयो राम्रो घर अलिकति फ्यामिली मजाले बस्नु 2-3 जेनेरेसन बस्न सक्ने घर बनाउन 5 आना जग्गा चाहियो होइन हाउ डिड वी गो फ्रम द्याट कन्सेप्ट अफ कोर्टयार्ड एन्ड सेयरिङ द्याट स्पेस टु दिज वार्ल्ड गार्डन्स किनकि इफ यु आर बिल्डिङ अ हाउस फर यर सेल्फ एन्ड युर एभ्रीबडी इज किपिङ देयर ओन गार्डन एन्ड देयर ओन कोर्टयार्ड इट्स एक्सपेन्सिभ होइन इट्स भेरी एक्सपेन्सिभ फर द कम्युनिटी इट्स एक्सपेन्सिभ फर एभ्री वान हाउ वाइ डिड द्याट ट्रस्ट गो अवे That's very interesting in terms नेपालको त्यो हिस्ट्रीमा यो कम्युनिटी हुन्छ यो कुराहरू हिस्ट्रीदेखि नै छ कि इट्स नट लाइक आइटी आएपछि अब त्यस्तो होइन कम्युनिटी इन द सेन्स लाइक अर्थक्वेकमा है सो अर्थक्वेकमा आफ्टर द अर्थक्वेक द ओन्ली सेल्टर द्याट पिपल ह्याभ वाज दोज ओपन स्पेसेस के जो एउटा कम्युनिटीलाई बिलोङ गर्थ्यो कि त्यो एउटा इन्डिभिजुअल होइन कि सो नाउ सो आई युज टु लिभ इन अ हुन्छ नि पाटनको एउटा नेवार कम्युनिटीमा बस्यो लाइक आई ब्रट अप देयर होइन I might have a small house but I have a very big courtyard where हुन्छ नि I can play cricket, my friend can play cricket हुन्छ नि I can त्यो फुटबल खेल्न त्यति एरिया छ कि अहिलेको घरमा इट्स हार्डली स्पेस वेयर आई क्यान पार्क गाडी अर बाइक हुन्छ नि सो त्यो सेयरिङ हुन्छ नि धेरैजनाले सेयर गर्न मिलिरहेको छ नि त्यति नै सो सेम अप्लाइज विथ द companies and other thing as well, business as well okay so if I have to bring a trainer from US or from India or from Bangladesh to give a training on the modern technology or software engineering go garnu paryo ni I have to pay like tons of dollars right so if 10 companies come together and do a community event to cost a share huncha ni ta so that's the beauty of community you lesson ta hamile to पहिला देखि नै हाम्रो family structures हरुले देखाइराको छ नि right community sharing importance yeah त्यो like थियो पहिला पनि अब like I'm not sure कुन लेभलमा थियो तर अहिले पनि नभएको चाहिँ होइन हैन like there are some high concepts that जहाँ चाहिँ like Nepali population are still very communal हैन we still see people participating in pride programs be it for their ethnicity be it for their language or whatever हैन त्यसमा we see a lot of communal sentiments going on I guess it's just about there was a shift in the way we perceive wealth हैन हाम्रो community मा चाहिँ so the perception of wealth मा चाहिँ त्यो एकदमै ड्रास्टिक चेन्ज आएको छ अनि त्यसले गर्दाखेरि पनि लाइक हुन्छ नि देयर आर अ लट अफ प्लेसेस द्याट आर भिजिबल वेयर वी हेभ बिकम मोर क्लोज्ड एन्ड इन्डिभिजुअलिस्टिक देन कम्युनल राइट जस्तो दिस अल्सो रिफ्लेक्ट्स इन स्पेसली इन काठमाडौँ मलाई एकदम बदर गर्ने भनेको पब्लिक स्पेसेस छैन नि त हामी सानो हुँदा फुटबल क्रिकेट जहाँ खेल्थ्यौँ होइन मान्छेले ओपन गर्दै हुन्थ्यो प्राइभेट जग्गा पनि मान्छेले ओपन गरिदिएको हुन्थ्यो अब यो बार्ड वायर्स आइसक्यो वाल्स आइसक्यो हाम्रो टुडी खेल पनि सानो हुँदा हुँदा आई डोन्ट नो त्यो क्रिकेटको पिच मात्र बाँकी होला जस्तो छ कुनै दिन होइन सो के वेयर डिड वी गो रङ क्या लाइक आई थिङ्क दिस इज समथिङ द्याट रियली बदर्स मी एट अ पर्सनल लेभल क्या दिस इज ए त्यही त नि दिस इज ए बाई प्रोडक्ट त के भनौँ द प्राइस द्याट वी हेभ टु पे फर इकोनोमिक ग्रोथ होइन
अनि like what happened, like मैले भने नि there was a drastic change in the way we perceive wealth, हैन. So what happened was हामीले इकोनोमिक लाइक ग्रोथ अफ सोसाइटी भनेर इकोनोमिक र मोनिटरी ग्रोथलाई मात्रै हामीले बढी फोकस गऱ्यौँ हैन. बट वाट वी फेल टु डु सम टाइम इन आवर हिस्ट्री वाज द्याट लाइक सोसाइटीको डेभलपमेन्ट भनेको इकोनोमिक मात्रै होइन. देयर्स कल्चरल डेभलपमेन्ट, देयर्स कम्युनल डेभलपमेन्ट, देयर्स कल्चर के अरे यो सोसियो पोलिटिकल डेभलपमेन्ट, त्यो सबै हुन्छ भन्ने कुरा चाहिँ दि अदर थिङ्स took a back seat and economic growth ले चाहिँ front seat लियो, and that's why this cultural भयो त economic growth. I mean like in a lot of sense yes, I mean like things are definitely better now than 10 years ago, yeah, economically, and definitely better, but then again we paid a price for it. मलाई चाहिँ त्यही लाग्छ. I think this is very out of topic, but yes, concrete building is a development भन्ने mindset ले गर्दा हो नि त. Why would someone from US or Europe come to Nepal to see a building? They were not interested. So they would हाम्रो actual आफ्नो culture or हुन्छ नि, it's not buildings. So wide road is not a sign of development के. Bigger expansion होला के हुन्छ नि. Extension is a development, not expansion के. हुन्छ नि यत्रो ठुलो रोड गरेर डेभलपमेन्ट हुँदैन नि त. तर मलाई चाहिँ आज पोखरा जानलाई 5 hours लाग्छ भए, इफ इट्स 1 hour मेबी द्याट्स अ गुड साइन अफ डेभलपमेन्ट होला कि. राइट, त्यसरी लिन सकिन्छ क्या हामीले चाहिँ. तर वी आर थिङ्किङ कि रोड ठुलो हुँदै गयो, डेभलपमेन्ट हुँदै गयो, बिल्डिङ बढ्दै गयो, डेभलपमेन्ट, इट्स नट डेभलपमेन्ट क्या. सो आई थिङ्क द्याट्स द रङ थिङ द्याट वी लर्न फ्रम मुभिजमा हुन्छ नि. होइन हाम्रो ग्रोथको हाम्रो लागि लाइक ग्रोथ र बेटर वर्ल्डको रेफरेन्स नै अमेरिका भइदियो क्या, होइन, नट युरोप, नट लाइक अमेरिका भइदियो, इभन मुम्बई भइदियो होइन. अनि द्याट वाज द इस्यु. तिमीले अमेरिकाको कुरा गरिहाल्यौ होइन. अनि अ लट अफ पिपल आस्क मी, तिमी नेपाल छोडेर लाइक आई कुड मेक अ भेरी गुड लिभिङ एनीवेयर एल्स इन द वर्ल्ड. And both of you as well, Anup as well, a lot of people that we are surrounded by and those who are part of our community can make a very good living by living outside. Tara, I ask them a lot of why are you staying in Nepal? The most common answer is because of the community once again. So what's your message to the government or to people who are involved in trying to stop the brain drain? How can communities help stop this brain drain? How can we build the communities so that people are bound together to stay in Nepal and build Nepal together? Bhari question. Depends what community is. Communities, professional communities or... Well, like we have to give people something to look forward to. समथिङ लाइक हुन्छ नि, एउटा ग्रोथको पोसिबिलिटी मात्रै देखाइदियो भने पिपल विल वर्क फर इट क्या. होइन, एभ्री वान हुज गोइङ आउट अब्रोड बस्नलाई अथवा पढ्नलाई or whatever, होइन, दे आर डुइङ द्याट बिकज दे डोन्ट सी द पोसिबिलिटी अफ ग्रोथ, होइन, त्यो हो प्रब्लम. सो वी हेभ टु गिभ पिपल द पोसिबिलिटी अफ ग्रोथ, द पोटेन्सियल अफ ग्रोथ, अनि त्यति मात्रै भयो भने पिपल विल वर्क फर इट. मलाई चाहिँ त्यति लाग्छ. सो द प्रब्लम इज लाइक हामी यहाँ बस्छौँ बिकज वी लाइक आई बिलिभ द्याट द पिपल द्याट आर हियर वी वर्क मोर देन द एभरेज पर्सन टु अचिभ आवर ग्रोथ, होइन. गभर्मेन्टले चाहिँ के गर्नु, एन्ड नट एभ्री वान इज लाइक द्याट. सो गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भने लाइक फर एन एभरेज पर्सन हुज लाइक पुटिङ इन एभरेज अमाउन्ट अफ वर्क, त्यसलाई पनि ग्रोथ र स्टेबिलिटीको एउटा पोटेन्सियल चाहिँ देखाउनुपर्छ. त्यति मात्रै भयो भने चाहिँ आई थिङ्क लाइक people will stay. What's your take on this, Amit? Yeah, this is very like, I don't know if the government is listening or not this podcast. They will someday. पेनड्राइभमा लगाइदिउँ न, कतै पेनड्राइभमा लगाएर सिडीमा सिडी चाहिन्छ. I hope not floppy disk. I think community, the bigger organization हुन्छ, let's say government or government agency or anything, त्यहाँबाट certain initiation हुन सक्ने भनेको for our like काम गर्ने एउटा राम्रो environment create गरिदियो भने there are so many
people who wanted to do के हुन्छ नि I've seen people who are very like doers के हुन्छ नि like let's say Tuto, let's say Patao, or let's say Sarathi हुन्छ नि they really want to give employment the intention to छ नि त राम्रो त give them a good हुन्छ नि ground or for people like us who work in the technology who sell product abroad give us a good ground हुन्छ नि अब पेमेन्ट एउटा सजिलो पारिदियो सानसानो कुराहरू कि इन्टरनेसनल त्यो गेटवेजहरू सजिलो पारिदियो दिज आर द सिम्पल थिङ द्याट गभर्मेन्ट क्यान डु क्या अरू हामी नै गर्ने हो कि सो आई डोन्ट थिङ्क नेपालको त्यो राम्रो पार्ट भनेको इट्स नट केही पनि छैन त्यसले गर्दा वी बिङ एबल टु डु सो मेनी थिङ्स होइन अनि वी जस्ट निड फ्यु पोलिसी लेभलमा चेन्जेस भनेको यो गेटवेको कुरा हुन्छ नि भिजाको कुरा यस्तो कुराहरूमा अलिकति सजिलो भइदियो भने आई डोन्ट थिङ्क गभर्मेन्ट हेभ टु वर्क एज वेल जस्ट मेक द्याट don't create roadblocks. त्यति मात्रै we'll do don't create roadblocks. बाकी like काम गर्ने काम हाम्रै हो क्या. I'll tell you very interesting thing. म अस्ति बङ्गलादेशमा थिएँ 2 weeks back अनि बङ्गलादेशमा के गरेर रहेछ भने IT companies till 2025 they don't have to pay taxes के. Wow. Till 2025. Yeah. So that's an encouragement for startups and IT companies to उसले के भनिरहेको छ भने बङ्गलादेशमा IT company wasn't there a program proposed just like that नेपालको एन्टरप्रेन्योरहरूको लागि पनि प्रपोज गरेको थियो नि होइन अनि आई थिङ्क यु नो त्यो ट्याक्सवाला होइन देयर इज दिस मोनिटरी एस्पेक्ट द्याट आई डोन्ट हेभ टु फिजिकल्ली पे द्याट मनी बट देयर इज अल्सो दिस ह्यासलवाला क्या आई क्यान फोकस अन बिल्डिङ माई प्रडक्ट ट्याक्स कति ठुलो ह्यासल हो नि त त्यो भर्खर बिचरा इन्जिनियरिङ स्कुलबाट निस्किया हुन्छ अनि कम्पनी रेजिस्टर गर्ने 1 महिना लाग्छ अनि अस्ति इनफ्याक्ट होइन त्यो मेरो रिडक नेपालको एनिभर्सरी मनाउने भनेर भने होइन एनिभर्सरी नै छैन क्या बिकज कम्पनी स्टार्ट हुनु 1 महिना लाग्छ क्या सो इन्स्टेड अफ ह्याभिङ एन एनिभर्सरी डे वी हेभ एन एनिभर्सरी मन्थ बिकज द्याट प्रोसेस टुक सो लङ अनि यो ट्याक्स हलिडेको कुरामा चाहिँ के हो भने I'm not saying that we are not ready to pay tax or anything. IT लाई मात्र ट्याक्स लिनु हुँदैन त्यो भन्नु खोजेन कि तर दिस इज द स्ट्राटेजी टु वेलकम बिग कम्पनीज इन नेपाल के हुन्छ नि भोलि आएर आइटीको केसमा के भने त्यो इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट कम हुने सेक्टर भएकोले त्यो गरेको हो नि त भोलि आएर प्रोडक्सन लाइन छिरिदियो रेस्टुरेन्ट लाइन छिरिदियो त्यो पनि हुनु भएन हुन्छ नि त्यहाँ गल्ली गल्लीमा चाइनिज रेस्टुरेन्ट गल्ली गल्ली इन्डियन रेस्टुरेन्ट वी डोन्ट निड द्याट एज वेल के तर यो टेक्नोलोजीको केसमा इन्फ्रास्ट्रक्चर्सहरू इन्भेस्टमेन्ट कम हुन्छ नेपालको इम्प्लोइमेन्ट रेटमा हाई कन्ट्रिब्युसन हुने भएकोले सो बङ्गलादेश इज गिभिङ अ ट्याक्स हलिडे फर 2025 इम्प्लोइ ट्याक्स लाग्छ त कम्पनी ट्याक्सहरूलाई हलिडे दिइरहेछ सर्टेन दिइरहेछ त्यसले गर्दा so many companies are going in Bangladesh ke I'm sure why would they come to Nepal exactly yeah. Why would these companies come to Nepal ke 6 years they can enjoy huncha ni मजाले त्यहाँ म्यान पावर बेटर छ त्यहाँ कम्युनिटिज मोर एम्पावर्ड छ त्यहाँ ट्याक्स कर्पोरेट ट्याक्स लाग्दैन वाइ वुड दे कम टु नेपाल मोर देन द्याट सिङ्गापुर लुक एट द ट्याक्स अफ सिङ्गापुर सो गभर्मेन्टले कम्युनिटिजले एम्पावर मात्र गर्दै पुग्यो आफै केही गर्ने पर्दैन रोड ब्लक हटाइदिए मात्रै हुन्छ पिपल आर भेरी क्रिएटिभ एन्ड एक्सपोजर पहिला भने लाइक हुन्छ नि लाइक वन्स दे सी द पोटेन्सियल वन्स दे सी द पोसिबिलिटी अफ ग्रोथ लाइक पिपल विल डु एनिथिङ टु गेट देयर होइन पिपल विल डु एनिथिङ टु गेट देयर अनि एक्सपोजर पहिला एक्सपोजर इस्यु थियो अहिलेको हुन्छ नि फर पिपल लाइक अस वी डोन्ट ह्याभ द्याट इस्यु अफ एक्सपोजर कि गेटिङ एक्सपोजर अफ ग्लोबल सम वे कि नेपालमा बसेर पनि हामी त्यो एक्सपोजर पाइरहेछ अनि वी नो हुन्छ नि फ्यु थिङ्सहरू क्लियर आउट भयो भने वी नो हाउ टु गेट थिङ्स वर्क के अब राइट ओके अगेन शिफ्टिङ गियर्स सोसियल मिडिया कम्युनिटी हो कि होइन सोसियल मिडिया कम्युनिटी अब सोसियल मिडिया सोसाइटी नै हो अब त त्यसको भित्र सब कम्युनिटिजहरू छ सोसियल मिडिया अब सोसाइटी नै हो होइन इट्स अ भर्चुअल सोसाइटी द्याट वी क्रिएटेड सो लाइक इट्स टु बिग टु बी कल्ड अ कम्युनिटी इट्स जस्ट टु बिग टु पावरफुल मेबी yes too powerful as well too powerful too chaotic होइन difficult to control होइन अनि like should it be controlled पनि छुट्टै कुरो होइन so it's त्यही भएर it's too big so it's the whole society अहिले राइट सो जुन सोसियल मिडियामा कम्युनिटिजहरू छ नि जस्तो एन्टरप्रेन्योर्स फर नेपाल छ होइन इट्स भेरी गुड एक्जाम्पल अफ अ कम्युनिटी द्याट someone started and then people started gravitating towards it
अनि अहिले इट्स बिकम द प्लेस वेयर समवन आस्क मसँग 5 लाख रुपियाँ छ म कहाँ इन्भेस्ट गर्नु अनि सुन किन ब्रो सुन भाउ बढ्छ त्यसको but that's a good example as well though because someone has resources but with very little knowledge about what to do with it, you know? Right. And like it's perfectly normal to ask other people. Right. Not just wala poster. Like I've seen in Entrepreneurs for Nepal group ma, people are posting like where I can buy these boxes, where I can buy these stuffs, where I can buy these gears, and people are answering as well. Go to this, I can supply you. Yep. To helps in I might not post it, so follow the guide feed ma, and people are also replying their business contacts, and that is also acceptable. Business it's good. The reason I asked this question of is social media is community or not, social media you have that choice, whether you want to be active on TikTok or Twitter or LinkedIn. So how do you choose the right community for you and not just be a part of like त्यो नेपालमा चाहिँ मैले के देखिरहेको छु भने मान्छेहरूले पढिरहेछ कन्ज्युम गरिरहेछ तर क्रिएट थोरैले गरिरहेछ क्या टिकटकमा चाहिँ मेबी भेरी अगाडि तर त्यो प्रोफेसनल नेटवर्क्सहरूमा छ नि लिङ्क्डइनहरूमा आई डोन्ट सी अ लट अफ नेपाली कन्टेन्ट डुवर्स पनि इनफ्याक्ट बिफोर डुवर्स केम अ लट अफ पिपल कम टु मी एन्ड मेबी अनुप एज वेल एन्ड से यस्तो खालको कन्टेन्ट नै थिएन भन्छ नि त होइन सो हाउ डु वी फाइन्ड द राइट अनलाइन कम्युनिटिज फर अस जस्तो मिटअप.com को तिमीले एक्जाम्पल दियो द्याट अनि जुन भन्यो नि विदेश गएको बेलामा मिटअप.com गएर एकचोटि खोज कुनै कम्युनिटीको पार्ट हो भनेर how do we educate people about joining the right kind of community that also helps them professionally, not just personally? Time pass. How do we make social media go beyond time pass and really start helping people to get nice content from it or be part of something bigger? There's no right prescription for these things. Let's say I'm just a starter. I'm a student. Career path पनि clear भएको हुँदैन नि त and that is a time where you try out everything. Try out just maybe you be a part of mobile community, you be part of agile community, design community हुन्छ नि जहाँ पनि त्यो ट्राई त गरिराख्नु पर्यो नि त then okay this is the right thing for me भनेर थाहा हुन्छ नि प्रेस्क्रिप्सन दिएर this is right भनेर चाहिँ त्यो त सक्दैन हैन so it's just explore keep exploring right keep exploring. Well like I don't like the demonization of time pass हैन मलाई time pass एकदम गर्न एकदम मन पर्छ हैन it's favorite thing to do, it's very fun. Favorite thing to do. Just like you're doing. Favorite thing to do is passing time. as a podcast को हैन most epic line जुन सुरुमा जुन त्यो समरी हुन्छ नि time pass is my favorite thing to do. बिहान उठेर यहाँ time pass है त भने we never wake up so early. We're not that kind of people. So yeah, but the point that I was getting into was like सबैको लागि हो के time pass गर्नु is favorite thing to do के and the best kind of outcome the best kind of output comes when you achieve something that we're doing as a time pass के हैन अनि like all these communities that we've been into time pass गर्नलाई गरे but then we did something out of it. Yep. Yeah. हैन time pass गर्नलाई गरे हो के करले गरे इच्छाले नै गरे like if there's a motive involved, if there's an objective, if there's a strategy, then थाकिन्छ क्या right हैन so like I always say हुन्छ नि do things for fun हैन and develop strategy on the way हैन like once you see यो कता जान सक्छ त्यसपछि strategy बनाउने but the first step that you take is for fun right हैन रमाइलोकै लागि like the comedy host the could like your startup your any app that you were building, you started it because it was fun, you liked the idea was fun हैन and त्यसो टाइम पास गर्नलाई गर कामहरु चाहिँ अनि त्यसपछि हुन्छ नि it's like हुन्छ नि as community leaders or as people that are in the community what we can do is we can like हामीले चाहिँ participation कसरी बढाउने and how can we make these people who are there
होइन टाइम पास गर्नको लागि हाउ क्यान वी मेक इट मोर फन फर देम हाउ क्यान वी मेक इट मोर पार्टिसिपेटरी सो द्याट दे आर नट जस्ट प्यासिभ लिसनर्स होइन सो त्यो एउटा प्लेटफर्म मात्रै हामीले बनाउन सक्यो भने चाहिँ आई थिङ्क मोर पिपल विल क्रिएट सो प्यासिभ लिसनर्सलाई एक्टिभ बनाउने काम पनि कम्युनिटीले गर्छ एउटा लाइक हुन्छ नि द वान स्टार्क डिफरेन्स बिट्विन अ टेक कम्युनिटी एन्ड अ कमेडी कम्युनिटी चाहिँ त्यही हो क्या लाइक टेक कम्युनिटीमा देयर्स प्रेजेन्टेसन गोइङ अन एन्ड मोस्ट अफ द पिपल आर सिटिङ देयर एन्ड लिसनिङ एन्ड अ भेरी प्यासिभ थिङ टु डु होइन कमेडीमा चाहिँ लाइक बिकज अफ द नेचर अफ द थिङ एभ्रिबडी इज गोइङ अप अन द स्टेज एन्ड डुइङ समथिङ होइन सो लाइक त्यसले गर्दाखेरि पनि like there are no passive people in that community होइन whereas टेकमा हामीले धेरै देख्छौँ That's very interesting. Why can't we do a tech open mic? Yeah, you should be doing one stand-up comedy on tech. Bangalore कति हुन्छ नि Nice. Lots of big companies will hire you. Yeah, like I have material in technology. I have material in programming. Geek jokes. So next conference ma you'll be a speaker, stand-up speaker, stand-up comedy on technology. Done. Like there are a couple of jokes that I cannot tell on the stage किनकि कसैले बुझ्दैन यति धेरै टेक्निकल it's a technology crowd हैन technology crowd ma why don't we have a like comedy who knows tech comedy podcast हुन सक्छ डेफिनेटली help us out you never know and it's big in Bangalore. As Amit said a lot of techies don't enjoy the traditional jokes and a lot of comedians don't understand techies, so I think Aayush is a good intersection. Maybe I should explore that. Why not go to Bangalore? Go to Bangalore, why not? Nepal mein kina basnu paryo? That might open your okay, Aayush, go to Bangalore, go to meetup.com. Go to right programming jokes. Why do Java developers wear glasses? Because they don't see sharp. Right. Oh God. Please, sir. What did the QA tester say in a bar? What? Give me 1 beer, -1 beer, 0 beers, 9999999 beers. ABCD beer. What did the SQL developer say to a bar when he went inside the bar? What? Can I join this table? Nice. Yeah, you should do it. So, come to the open mic. Mondays are funny. Every Monday happens. Software it's open for starters as well. अनि मैले त्यो क्राउडमा गएर यो जोक्सहरू भन्यो भने म मात्रै यता बसिरहेको गीत दिँदै मैले कुटाइ खान्छु होला पक्क बाहिर भेट anyways, so we talked a lot about communities, ecosystems, and let's talk about you jun ekdam international communities haru cha ni, Toastmasters, you, Lions. I think Nepal ma they have been very successful, very very successful in fact. I know what is it about these communities that our local communities can learn from? We talked about learning from our own culture, our traditions. So what is this gamification Sunny? What can we learn from that? Because this is joke. Because Nepali people are not very creative, but they are very good at following instructions. I hope they were better. I hope they were better at this. I hope we were better at following instructions. These international community have prescriptions at a certain level, and we love prescriptions. Step 1, step 2, step 3, step 4. They're very good. Like this is like सबै कुरा लेखेको हुन्छ अनि okay step 1 सक्यो check. Very good at following instructions. How to be successful in 5 steps. Step 1, step 2. But why don't we do it? If it works, why don't we do it? Because हामीलाई steps बनाउन चाहिँ आउँदैन. But I think that will start a wrong thing in Nepal के हुन्छ नि यो सबैजनाले सर्टकट खोज्ने सबैजनाले सर्टकट खोज्ने सबैजनाले स्टेप्स खोज्ने इट्स भेरी रङ थिङ्स टु डु हुन्छ नि तर इज लियो or Lion or Toastmaster shortcut? I don't think so. No, it's not. No. I'm just to prescriptionको कुरा गरिरहेको थिएँ. There are few certain standards. There's few guidelines of Toastmasters and Roti that is applicable throughout the world. नेपालमा separate guideline आउँदैन, separate structure आउँदैन हैन. तर पनि we still have local leaders who define what those mean
and It's have very- that level of freedom about how they want to run their club or Yeah. a particular club, होइन. So I don't know, it's difficult. You global communities-हरु नेपालमा सक्सेस भएको रिजनहरु it's quite surprising हैन. राम्रो छ के. the reason I ask bad. is Comedy Tuk Tuk is in Kathmandu right now. If it wants to open chapters in Nepalganj, Pokhara, Butwal, go to the smaller cities and then from there to villages, केही न केही कन्ट्र्याक्ट त हुनु पऱ्यो नि त. अहिले जस्तो जुन तिमीले भन्दैछौ पिपल कम टुगेदर, द्याट्स नाइस, द्याट्स भेरी गुड. तर दिस इज अ काठमाडौँ क्राउड द्याट नोज अल दिस, द्याट आर भेरी कनेक्टेड होइन. तर तिमीले त्यसलाई स्केल गर्ने भए बियोन्ड काठमाडौँ तिमीले केही न केही अर्गनाइजेसनको भिजन लिएर एउटा गाइडलाइन्स लिएर एउटा प्रोसेस लिएर त जानु पऱ्यो नि त. But what is the incentive behind भनेको? Why it is my responsibility to teach everyone agile? Not What is each, my not teach. responsibility? तर Comedy Tuk Tuk, again I'll come back to Comedy Tuk Tuk, होइन. मानो you want to start in Pokhara, and then how do you make it's sure? okay. No, the difference is like I should not want to start a Comedy Tuk Tuk chapter in Pokhara. Someone in Pokhara should They have to. want to start. Okay, how do you guide him then? ल कोही आयो पोखराबाट and that person says I want to start Comedy Tuk Tuk. What are the cultures from Comedy Tuk Tuk Kathmandu that you will mentor that person, होइन, he or she, कि यो गर्यो भने चाहिँ Comedy Tuk Tuk पोखरामा पनि सक्सेसफुल हुन्छ भनेर. अब लाइक यो स्पेसल उसमा चाहिँ लाइक the open mics, the feedback sharing, the business aspects of doing comedy shows, those are the three के भन्छ three aspects of running a like developing a comedy scene, होइन. Like the objective of starting this community was to develop a comedy scene, होइन. So पोखरामा गर्नु छ भने these three things: open mics, and then के भन्छ feedbacks, and के अरे doing shows, होइन. That's very interesting. किनकि अमित. Yeah, so in terms of the like अघिको कुरामा international organization कुरामा चाहिँ it's a very big, in terms of the network that you make from these organizations is quite seen, like there are कति धेरै members हुन्छ नि त. रोड ट्र्याकमा नेपालमा 3000 members हुन्छ नि. 3000 छ, 3000 plus होइन. If you add Rotary, Interact, त्यसले 10,000. It's a huge community हुन्छ नि. त्यो नम्बरले पनि अट्र्याक्ट गरेर हुन्छ. And if you go globally, there are larger number where you can reach हुन्छ नि. Tons of you can meet lots of people हुन्छ नि. त्यो त छ नि त. Certain numbers ले पनि pull in गरिरहेको छ नि त. र similar with the Toastmasters, the number is quite huge. नेपालमा अलि थुप्रो clubs. That's there. In terms of our community, that is very small. We are very specific and niche. यो कुरामा चाहिँ कस्तो भने, if Pokhara want to start a agile community or design community, it's Pokhara people who have to do it. Okay? For example, we've done a dribble meetup in Pokhara. Okay? तर why हुन्छ नि, म काठमाडौँबाट पोखरा गएर ट्राभल गरेर आफ्नै पैसाले ट्राभल गरेर होस्टेलको पैसा तिरेर त्यहाँबाट मिटअप गरेर फर्क्यो कि हुन्छ नि. वाइ हुन्छ नि. आई क्यान डु इट. It's a marketing and sales problem because हुन्छ नि हामीले के चाहिँ गर्न नसक्यो भने पोखराको मान्छेलाई के अरे ड्रिबल पोखरा खोल्नको लागि त हुन्छ नि दे सुड लुक एट ड्रिबल केटिएम एज समथिङ डिजायरेबल. एक्ज्याक्टली, होइन. सो त्यो चाहिँ गर्न नसकिया हुन्छ. लाइक कमेडीमा पनि वेयर एभर हामीले हुन्छ नि फ्रेन्चाइजिङ गर्न नसकेको चाहिँ त्यो इट्स अ सेल्स एन्ड मार्केटिङ प्रब्लम. तर अगेन इट्स नट अ बिजनेस, इट्स अ कम्युनिटी. सो त्यसको त्यो इन्सेन्टिभ वाइज चाहिँ हुन्छ नि वाइ हुन्छ. आई क्यान गो पोखरा वन्स अर ट्वाइस बट आई क्यानट गो देयर एभ्री मन्थ टु डु इभेन्ट्स के. तर वर्डप्रेस त इकोसिस्टम त गयो नि त. पोखरामा एक्टिभ छ होइन, बुटवलमा पनि आई थिङ्क एक्टिभ छ. But there is a reason behind it as well. Why it's active भने people who are in Kathmandu, who are original from Pokhara, took the initiative नि त. हुन्छ नि पोखरामा भएको काठमाडौँमा काम गरिरहेको आइटी कम्पनीमा काम गरेको वर्डप्रेस कम्पनीमा काम गरेको मान्छेले इनिसिएटिभ लिएको हो नि त. And why it's successful in विराटनगर, because there's a guy हुन्छ नि who is in Kathmandu who works in a WordPress, तर उसको घर त विराटनगर हो. उसले इनिसिएसन लिएर त त्यो सक्सेस भएको हो नि त. लोकल कम्युनिटी भनेको लोकल मान्छेले चलाउनु पऱ्यो कि. भनेपछि हाम्रो यो पडकास्ट अहिले हेरिरहेको जति पनि जना हुनुहुन्छ जो सानो सिटिजमा हुनुहुन्छ अनि दोज हु फिल डिस्कनेक्टेड कि सबै कुरा एक्सन काठमाडौँमै भइरहेछ भनेपछि दे डोन्ट, इट्स देयर रिस्पोन्सिबिलिटी टु रिच आउट टु पिपल हु आर डुइङ दिस स्टफ इन काठमाडौँ or internationally and start chapters in their own place, होइन. They have to do it. And help we can do it हुन्छ नि. They can I can go come once हुन्छ नि. That's a contribution that I can do. कुनै सिटीमा केही राम्रो गर्न खोजिरहेको छ भने देन वी क्यान डेफिनेटली कन्ट्रिब्युट हुन्छ नि. एकचोटि गएर एउटा इभेन्ट गरिदिएर
सेकेन्ड च्याप्टर त आफूले गर्नु पऱ्यो नि त. सो द्याट इज द ओन्ली वे. लोकल कम्युनिटी हेज टु बी लिडेड बाई लोकल पिपल के. बाहिरकोले गरेर हुँदैन. नेपालको पनि IT च्याप्टर or community chapter or design chapter, someone from India or someone from Singapore can do it for once, but they cannot continue forever. Okay? Even Agile chapter was started by James Copeland from US. He came once in 2012 and then later on we followed it. Right. अब मलाई आयुष तिमीले एकदम इन्ट्रेस्टिङ लाग्यो. 3टा पोइन्ट तिमीले भन्यो नि. आई थिङ्क इट सर्ट अफ सम्स अप वाट अ कम्युनिटी इज. ओपन माइक मिनिङ यु मिट at a certain interval of time, whether you gain something from it or not. The interval say I think fix hunu parcha. What's your thought on that? It is easier if it's a certain day. If it's periodic, if it's regular, then it definitely helps. And it's not just about meeting at a particular day, it's also about participating. So like the open mics for me is like regular gathering and participating. तर त्यो जस्तो लर्करहरू त हुन्छ नि त. मानौ मन्डेज आर फनीमा कोही मान्छे 5 चोटि जाला होइन. एकचोटि जाला डराउला म सक्दैन हुन्छ. त्यसपछि 2 चोटि जान्छ अनि यु सी समवन हु इज नट नेचुरली अ कमेडियन बट देन दे आर स्टिल गोइङ आउट. 3rd चोटि जाला अगेन यु डोन्ट गेट द त्यो सानो इनिसिएटिभ नहोला. 5th चोटि त आउँछ नि त. अनि त्यो रेगुल्यारिटी कि तिमीले जस्तो मन्डेज आर फनीमै मन्डेज राखिदियो नि त. इट विल द्याट मिन्स अटोमेटिकली मेरो दिमागमा के वायर भयो भन्दाखेरि एभ्री मन्डे हुन्छ होइन. त्यो आई थिङ्क द्याट्स अ भेरी गुड सिस्टम द्याट यु स्टार्टेड अर हुएभर गेभ द्याट नेम. इट्स अ भेरी गुड नेम. अनि हाम्रो ब्लगर्स मिटअप पनि बिकज वी आर टकिङ अबाउट सस्टेनेबिलिटी नि त आज. हाउ डु वी क्रिएट एन्ड सस्टेन कम्युनिटिज द्याट हेल्प एभ्री वान who are members of that community. अनि हाम्रो bloggers meetup पनि I think one of the reasons we've succeeded is we meet on the last Saturday of every month. Toastmaster succeeds because we meet every Wednesday at a fixed location. Location पनि fixed हुनु पर्यो क्या. Random location भयो भने anxiety create हुँदो रहेछ. कहाँ छ यसपालि कहाँ हुन्छ भनेर त्यो के अरे प्लानिङको ओभरहेड घटाइदिने हो होइन. जानु त पर्छ, जानु सबैलाई मन हुन्छ, त्यो प्लानिङको ओभरहेड मात्र घटाइदिने हो. राइट. अनि आई थिङ्क कुरा गर्दा गर्दा एउटा राम्रो के आयो भन्दाखेरि वान अफ द रिजन्स आवर टेक मिटअप्स डिड नट वर्क इज वी वर अलवेज स्ट्रगलिङ फर भेन्युज क्या. कहिले कहाँ इफ इन्स्टेड इफ यु हेड डन ल KTMGS एभ्री मन्थ मेबी यो अफिसमा हुन्छ भनेर गरायो भने मेबी वी वुड हेभ बिन मोर सक्सेसफुल. बट द प्रब्लम इज द कम्पनीज आर हुन्छ नि दे गिभ अस द भेन्यू. तर त्यो प्रोसेस हुन्छ नि लाइक टु गेट अ भेन्यू फर अ मिटअप लाइक पुरा गाह्रो के. कति हाम्रै बेनिफिटलाई काम गरिरहेको छ कि. इट्स सो डिफिकल्ट टु कन्भिन्स पिपल. यो चाहिँ कफी दिनुपर्छ, यहाँ पैसा खर्च हुन्छ नि, गार्ड दाइलाई बोलाउनु पर्छ, गार्ड दाइलाई बोलाउनु पर्छ स्याटरडे. लाइक दिस काइन्ड अफ थिङ्स आर ब्लकिङ के हुन्छ नि. अनि डिमोटिभेट कहाँ हुन्छ भने कम्युनिटी लिड गरेर आएकोहरूलाई या सानो कुरामा अड्क्यो कि हुन्छ नि. लाइक स्पिकर फाइन्डिङ यताउता सजिलो भइरहेको छ, सबै पार्टिसिपेन्ट पनि इन्ट्रेस्टेड छ, तर कहाँ अड्क्यो भने भेन्यू एउटा भेन्यू. वी वान्ट टु डु आउटसाइड कम्पनीज, वी वान्ट टु डु रेस्टुरेन्ट भने कस्टहरू इन्क्लुड हुन्छ, विच कन पे हुन्छ नि. देयर आर सो मेनी इभेन्ट्स द्याट आई पेड फ्रम माई पकेट के हुन्छ नि. अब रब आउने बेला, नेट रिटलको इभेन्ट बेला इट वाज अल फ्रम माई पकेट के हुन्छ नि. I can do it once, twice, and why should I be doing all the time? Okay? Right. If I need good KTM JS developer, I'll contact you guys. मसँग त त्यो एक्सेस छ नि त. But I'm doing for people of other companies, others colleges. तिनीहरूलाई गएर they should understand this. अनि मलाई त त्यो अति दिक्क लाग्ने. एउटा इभेन्ट गर्दा पनि भेन्यूको लागि पनि इमेल प्रपोजल, दिज आर द बेनिफिट द्याट यु क्यान गेट हुन्छ नि. इट्स क्वाइट डिस्करेजिङ. अलराइट. सो it was an amazing conversation. I think धेरै कुरा आयो होइन. We talked about traditions and then we also talked about professional communities like Toastmasters. Professional त नभनौँ, Toastmasters the learning community भनौँ. Professional communities like हाम्रो JavaScript meetupहरू, हाम्रो agile communitiesहरू. And we also talked about how we can sustain these communities and how people, I think one of the biggest problems again I noticed कि सानो सिटिजहरूमा यो कम्युनिटिजहरू कसरी ग्रो गर्ने, हाउ क्यान पिपल लिभिङ देयर स्टार्ट दिस काइन्ड्स अफ कम्युनिटिज एन्ड हाउ डु वी बाइन्ड पिपल टु दिस कन्ट्री थ्रु दिस कम्युनिटिज. हाउ डु वी क्रिएट दिस सेयर्ड सेन्स अफ सेल्फ के. आई एम नट जस्ट मी, इट्स आई एम अ पार्ट अफ दिस लार्जर
group of people that are trying to achieve something together भनेर हैन. So I think it was awesome. Thanks for coming. Thank you for inviting. We have some gifts for you from Seto Canvas. So before that, तपाईहरुका त्यहाँ मार्कर होला. What we हाम्रो सानो कल्चर के छ भन्दाखेरि Ayush probably already knows this. So you have to write one quote on one of these trash cans. They are not trash cans now, they have become a brand. So in cities now these are not trash cans because we have painted something and they represent something. So yep, one by one. Ayush, can you start? Yeah, sure. Coffee. So यो सेसनमा चाहिँ both of you guys write in one page. ठाउँ छैन. यहाँ छ. You can come here. यता खाली छ. Already good. एन्डमा चाहिँ like you also ask them to like के छ त के anything लास्टमा भन्नु छ या र्याप अप त्यो कुन हो? दुई तल एउटा ग्रीन छ ब्रो, एउटा चाहिँ यतापट्टि छ यार ओरेन्ज छ. म होस्टको ठाउँमा बसेर लेख्दै छु. चेन्ज गरौ न सिट. आयुषले क्लोजिङ गर्छ त्यहाँ बसेर. साँच्चै भने मैले अनुप हो यहाँको बस. हो भने नयाँ दिनु न. लेख्न आइस. साँच्चै भने मैले आयुषले त्यहाँ बसेर वुड लाइक टु क्लोज दिस सो. थ्याङ्क यू पनि बुझ्छु नि. यत्रो मेहनत गरे गर्नु न. अस्ति टोस्ट मास्टरमा त्यस्तै भयो क्या. बिसन दाइ सब प्रिपेयर गरे लास्टमा. ओके त्यसको फोटो खिच्छु अन्त मैले. यस के लेख्दैन भन्न पर्दैन. सोचेर आउँदैन. अघि भने हैन सुरु ल Ayush, you have to go that side so that you don't block. लेख. I took cancer not planning. Can you find Ayush? आउने बित्तिकै खोजिरहेको. Are you happy already? Let's do great thing together. पहिलाको प्लेट र अहिलेको प्लेटमा क्या फरक फिल हुने यार. अलिक राम्रो छ. कम्पेयर गरेर राइट छ है. माथि हेर्नु न ल सुरुको त्यो. त्यही त क्वालिटी नै अर्कै छ. हैन प्लेट त एउटै हो. त्यो बिचमा डुवर्स र त्यो वरिपरि सेतोले फरक. अर्कै मान्छेले गराएको. ल guys, thank you so much for coming on the show. So we have some gifts for you from setocanvas.com. ल धन्यवाद. Ayush, for you. And Amit, Thank you so much. Before we wrap up, Yoda, last something that you want to tell people, our viewers who are watching the Doers? Yeah, like participate in communities. Like a lot of my personality and the skills that I've developed have directly been a result of me being part of a community, me being meeting people in these community events. So yeah, definitely like participate in these things because you know, like you can never know more people. हैन किनकि जहिले पनि you can know more people, you can always learn from people. So yeah, like if you want to develop as a person and you want to develop your personality, then just go out and talk to people, to go out and be a part of the community and always keep learning. Amit? Yeah. Sorry. So what I want to say is मान्छेहरू कति कन्फ्युज भएर हुन्छ क्या. There's so much confusion in their life in terms of the career, in terms of what they want to do in life. And getting engaged in these things, getting engaged in community, getting engaged with people, meeting new people can definitely help you explore many things in life. Like what I've seen is people, I don't know what to do in life and that's why I'm staying home. I'm not doing any job. And people tell me like, why are not doing anything these days? They say like, I don't know what to do. But the only way to know what to do is by getting engaged, keep exploring. So, and there are so many things in Nepal, especially यहाँको केसमा, there are so many things available for you for free to explore. So just be a part of it. Be a doer and join a community or start a community. You'll fail 10 times, you might fail 11 times. You might not like 10 things. Someday you'll find something that you like it. Awesome. The best way to have a good idea is to have a lot of ideas. Wow. So yeah. All right, thanks for coming to the show. I think I had a lot of fun and I hope you did too.
Until next time. Until next time.